नमस्कार, उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी दौलत विक्रम विष्टको भोक र भित्ताहरू उपन्यास लिएर आइपुगेका छौँ। यो उपन्यास 2038 सालमा पहिलोपटक साझा प्रकाशनले प्रकाशन गरेको र अहिले यसको 7 संस्करण 2074 सालमा प्रकाशन भइसकेको छ। भोक र भित्ताहरू दुई श्रृङ्खला हामीले श्रुति सम्वेकमा प्रस्तुत गरिसकेका छौँ। आजको मङ्गलबार यसको तेस्रो श्रृङ्खला लिएर आइपुगेका छौँ। तेस्रो श्रृङ्खला अब वाचन सुरु हुन्छ पृष्ठ 30। आफ्नो गर्दन निर आइपुगेपछि लुलिएका हर्के साइलाको हातलाई झड्काएर जगते भन्छ, मूर्ख मेरो गाँठ बलियो छ, जोसँग गाँठी छ उसले वकिल किन्न सक्छ, साक्षी किन्न सक्छ, सरजमिन किन्न सक्छ। गाँठी बलियो हुनेहरूलाई तिमीहरू जस्ताको बगबादले केही नाप्न सक्दैन, अलि दिमाग राखेर सोच। हर्के साइँलाई चिसिन्छ, साह्रै चिसिन्छ। उसलाई लाग्न थाल्छ उसको वरिपरि अँध्यारो त्यसै उम्लिँदै गए चाहिँ। बाहिर छँदा पनि उसले उज्यालोलाई स्वाधीन किसिमले भोग्न पाएन, न त यो खोरभित्र नै त्यसलाई स्वाधीन किसिमले भोग्न पाइरहेछ। सम्भवतः ऊ जस्ताका निम्ति अँध्यारोबाट मुक्ति छैन क्यारे। सम्भवतः उज्यालोतिर अग्रसर हुने ऊ जस्ताका बाटामा कुनै न कुनै जगते पर्खाल बनी उभिदिन्छन् क्यारे। के ठेगान, न त्यो पर्खालमा सधैँ टाउको ठोकी ठोकी दिनदिनै आफ्नो मासुलाई आफै चपाउनु पर्ने पो हो किन। आफ्नो नपुंसक झैँ हुँदै गएको स्थितिलाई सोच्दा सोच्दै उसलाई त्यसै डाँको चोडेर रोइदिउँ झैँ लाग्छ। आफ्नो रुवाईले ती खोरमा थुनिरहेका हरेक कथामा आक्रोशको रङ भरिदिउँ झैँ लाग्छ। तर ऊ रुँदैन, रोए पनि त उसको आँसुको मूल्याङ्कन हुने छैन। उसको आँसु त बर्सातको पानीभन्दा पनि सस्तो, निकै सस्तो हुनेछ। यस्तो मात्र होइन, हास्यास्पद हुनेछ। हास्यास्पद स्थितिले त रक्तबीजहरूको दुस्साहसलाई झन् साह्रो पो अग्लाइदिनेछ। रुनुको साटो ऊ अब खल्तीबाट बिँडी झिकेर आफूभित्रको चिसोपनलाई मेट्न छललाई समाथि राख्न चाहन्छ। सम्भवतः हर्के साइँलालाई प्रकश क्रमश कक्र्याउँदै गइरहेको चिसोपनालाई जगतेको आँखाले पढिसकेको छ। त्यही पढ्न सक्ने ताकत भएकाले नै त उपद्रिया र चोर जगतेबाट हिजो आज काजी जगतेको रूपमा अनुवाद हुन सकिरहेछ। चिसो स्थितिलाई झन् चिसो पार्दै त्यसमा खेल्न सक्ने भूमिका तयार गर्नु नै त उसको खुबी हो। अब आफ्नो स्वरलाई स्वाभाविक स्थितिमा ओह्रालेर ऊ भन्छ, हेर हर्के दाई, म यहाँ फुर्ती देखाउन आएको होइन, तिमीले मलाई पोलिदेलाऊ भन्ने डरले पनि आएको होइन। डरलाई त कहिले न पो खाइसकेको छु मैले, त किन आउनुभयो? मायाले, बडो मायाले हुनुहुन्छ तपाईँ। सत्य सत्य हर्के दाई, झुटो बोलेको भए मरिजाउँ, तिमीसँग मेरो हालै चिन्जान भएको पनि त होइन नि। के खानीखोलाको बगरमा सँगसँगै खेलेको बिर्स्यौ, सँगसँगै कप्परतिर डन्डीबियो खेलेको बिर्स्यौ? हेर हर्के दाई, तिमीले बिर्से पनि म यो जगतले बिर्सिएको छैन। तिमीले मलाई शत्रु ठाने पनि मैले तिमीलाई शत्रु ठानेको छैन। सत्य सत्य हर्के दाई, मलाई तिम्रो माया लाग्छ, जुने भाउजूको माया लाग्छ, त्यो सानी जुनेको माया लाग्छ। बोल्दा बोल्दै जगतेको स्वर भरभराउन थाल्छ। उसको आँखा आँसुले भिजिहाल्छन् कि भन्ने जस्तो देखिन थाल्छन्। अब हर्के साइँलालाई लाग्न थाल्छ व्यर्थै उसँग उत्तेजित भए चाहिँ। क्षणभर पहिले उसको अनुहारलाई छोप्दै गएको घृणाको पोतो पखालिन थाल्छ। त्यसै जगते आफ्नो खल्तीबाट रुमाल झिकी आँखा पुस्दै फेरि भन्न थाल्छ, तिमीलाई यसरी झ्यालखानमा डल्ल्याएर मैले साँच्ची झुने भाउजूको अगाडि कसरी मुख देखाउनु लौलौ? झुने भाउजूले सोद्धा के चरक्क नचिरिला त छाती, मरिजाउँ हर्के दाई, त्यसै खुलुलु खुलुलु भइरहेछ यो छाती। तर धन्दा नमान हर्के दाई, सकेसम्म म तिमीलाई झ्यालखान पर्न दिने नै छैन। केही गरी परिहाल्यो भने पनि 4-6 महिना। हर्के साईलाई जगतेको अनुहारमा टकटकी बाँधिदिन्छ। किन पत्यार लागेन? जगते फेरि भन्छ, ढाँटेको भए मेरो सर्वनाश होस्, त्योभन्दा बढी पर्दै पर्दैन। म काठमाडौँका एक से एक वकिललाई त्यो मुद्दामा बहस गर्न लगाउँछु। कति पो खर्च होला र? 1,000, 2,000, 4,000 खर्च किन नहोस्? तिमी मेरो दाजु हो हर्के दाई। सत्य सत्य। बोल्दा बोल्दै जगतेको आँखाले त त्यसै आँसु नै खसाल्न थाल्छ। त्यो आँसुले साँच्ची नै छोपिँदै जान्छ हर्के साईँलाई अँध्यारोको पत्रभित्र स्वयंको आँखामा स्वयंको अङ्ग प्रत्यङ्ग छोपिए जाए। विगतलाई सोच्दा सोच्दै हर्के साईँलाको स्मृतिमा काठमाडौँ जिल्ला अदालतको दृश्य झल्किन थाल्छ। उच्च आसनमा विराजमान भएका न्यायाधीश अनि तल उभिएका सरकारी वकिल साहेब, उसको मुद्दाको पेसिरे, सरकारी वकिल साहेबको हारिमा उसको तर्फबाट बोल्ने वकिल साहेब पनि उभिएको हुनुपर्ने हो। तर उसको पक्षमा बोल्ने वकिल साहेब आएका छैनन्। वकिल साहब नआए पनि त जगत आउनुपर्ने हो नि गाँठी। पहिलेको पेसीमा हर्के साईँलाले आफूले मात्र चोरेको साबिती बयान दिँदा जगतजी बेन्चमै थिए, त्यस दिनदेखि फेरि देखेका छैनन्। तर आजको पेसीको दिन त अवश्य पनि उसले बिर्सनु नपर्ने हो गाँठी। तर मिनट बित्यो, 10 मिनट बित्यो, मिनट भन्दा भन्दै सरकारी वकिलले उसको मुद्दाको विवरण पनि सुनाउन थालिसक्यो। फेरि पनि न उसतर्फको वकिल साहेब नै देखा पर्छन्, न जगतीय नै।
हे दैव, जगतेले धोका दियो क्यारे फेरि। सरकारी वकिल उसलाई चोर मात्र होइन डाकै साबित गर्दै गइरहेका छन्। सरकारी गोदामको पालेलाई बाँधछाँद गर्न दलबलसहित गोदाम फोरी क्याम्पा बाहिर सयौँ बोरा सिमेन्टी लैजानु निश्चय पनि डकैतीको महलभित्र पर्ने कुरा नै हुन्। सरकारी वकिल तिनै कुरालाई लिएर आफ्नो तर्कलाई बलियो बनाउँदै गइरहेछ। मुलुकी ऐनको डकैतीको महलमा पर्ने ऐनका दफा दफा कोट गरिकन सरकारी वकिलले बस गर्दैमा डराइहाल्नुपर्ने त कुरा केही थिएन। उसतर्फको वकिल साहेब आइदिएको भए तर खोइ उसको वकिल कहाँ पो छ? उसको वकिल जगते फेरि धोका दिस, सत्यानाश होस् तेरो। तर अर्के सैलाको अभ्यन्तरमा गुन्जिएको आक्रोशको स्वर उसको मनभित्रकै पर्खालमा ठक्कर खान्छ र मनभित्रै बिलाउँछ। फेरि पनि न त जगती देखिन्छ न देखिन्छ वकिल साहेब। सरकारी वकिल साहेबको तर्कको आधारमा दण्ड र बिगो समेत गरी उसका निम्ति 16 वर्ष कैद गर्ने फैसला। तब हर्के साइलालाई त्यहाँबाट सुइँकुच्चा ठोकुजै लाग्न थाल्छ। फेरि एकैपल्ट जगतीको घरभित्र पसेर उसको गर्दनलाई छपक्क छप्क्याएर टाउको गिँड छुट्याइदिउँझै लाग्छ। तर के गर्नु, उसको हातमा हत्कडी, दायाँ बायाँ अटोमेटिक राइफल लिएका प्रहरी, ऊ डाका मुद्दामा हारेको अभियोगी। हर्के साइला मात्र चिसो निश्वास उडाउँछ र उडाउँदै जान्छ घरिघरि। डम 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 डमरुको आवाज अनि दमाईले कलाठ फुकी फुकी निकालेको मालश्रीको धुन एक घरपछि अर्को घर, अर्को घरपछि फेरि अर्को घरमा गुन्जिँदै जान्छ क्रमशः। सूर्य निकै माथि उक्लिसकेको छ। नौ डाँडालाई काटेर डाँडा डाँडाका छातीमा चट्ट चट्ट सेतो जर्जेटको पछ्यौरी झैँ फिन्जिएको कुहिरोको किसिम किसिमका आकार प्रकार यतिखेर भत्किसकेको छ। मायाको ऐना झलमलाए झैँ झलमलाइरहेछ लामटाङ र गौरीशङ्कर हिमाली श्रृङ्खला। शङ्खमूल र बानेश्वरलाई जोड्ने सडकको छेउछाउमा फाटाफुट्टा केटाकेटीहरू छरिएका छन्। उनीहरूका हात हातमा छन् साना साना माटाका डमरुहरू। कुनै कुनैको हात भने रित्तो छ। रित्ता हात भएकाहरूमध्ये कसैको आँखामा ईर्ष्या देखिन्छ त कसैका आँखामा लोभ। किसिम किसिमका आँखामा किसिम किसिमका कथा। डमरू भएका हातहरू कहिले एकैसाथ चलमलाउँछन् त कहिले छुट्टा छुट्टै, कहिले डम डम त कहिले डम डम डम। अनि त्यो सडकसँगैको एउटा पुरानो किसिमको घरबाट कसैले सप्तशती पाठ गरेको स्वर त्यो सडकलाई छोई छोई फिँजिरहेको छ। प्राय बाटा छेउछाउको सबै घरहरूका आँगनको छेउछेउमा झुमिरहेछन् हजारी फुल, जयन्ती फुलका थुङ्गाहरू बतासका मन्द मन्द स्पर्शमा। जगतजीको घर खोज्दा खोज्दा थाकेर त्यही बाटो फर्किरहेको हर्के साईलाई अडिन्छ एउटा पर्खालको आड लिएर। हर्के साईलाई आड लिएकै पर्खालको हारहारीमा छ एउटा मोटर छिर्न हुने ठुलो फलामे ढोका, फलामका डन्डी नै डन्डी जोडेर फुलबुट्टा काडेको। अनि छ त्यसभित्र युरोपेली बान्कीको एउटा ठुलो घर, घर वैभवको कथै कथा टाँसिए झैँ घर। वरिपरिका सबका सब घरको वैभवको कथालाई मात दिइरहे झैँ घर। वार्निसको पालिसले टलक्क टल्कने झ्याल अनि झ्याल झ्यालमा त्यस्तै किसिमका पर्दा। थकाइले पिँडौला गलेको भनी हर्के साईलाई त्यहाँ अडिएको होइन, न त भव्य घरको आकर्षणको कारणले गर्दा नै त्यहाँ अडिएको हो, न त उसको पिँडौलाको मासु फर्किएको छ, न त्यो घरप्रति नै उसको उत्सुकता बढेको छ। कुरा के हो भने त्यो थलोबाट सुरु हुने ओह्रालो किसिमको बाटोको 10-20 पाइला हिँड्यो भने फेरि त्यो एक्लासे पाटी देखिन्छ। यतिखेर त्यो पाटीतिर जानै मन लाग्दैन उसलाई। हुन पनि यति चाँडै छातीभरि असफलताको पीडा लिएर त्यो पाटीभित्र फर्किएर पनि त केही फाइदा छैन। रित्तो हात भएको एउटा सानो केटो हातमा डमरू लिइरहेकी एउटी सानी केटीतिर फर्किएर भन्छ, हाम्रो बाले बोका ल्याएको छ, तिम्रो बाले ल्याएको छ? मेरो बाले त खची ल्याएको छ, केटी जवाफ दिन्छे, हाँस ल्याएको छ, बोका पनि ल्याएको छ। हाँस त के छ, गुजे छोलीमा पूजा गर्न पठाउनेले खची घरमै मार हान्नेले बाबै। हाम्रो बाले पनि खची ल्याउँछ, हाँस ल्याउँछ के? बालिका र बालक प्रतिस्पर्धाको कुरा गर्दा गर्दै अब झगडा गर्न थाल्छन्। अर्के साइलाको स्मृतिमा उसकी छोरी जुने खेल्न थाल्छे, उही 3 वर्षकी हिस्सी परेकी रूप लिएर। उसले पनि त झ्यालखानबाट निस्कँदा दसैँको एक्का राखेको छ, आउँछ दसैँ रमाई रमाई, जान्छ दसैँ ऋण लगाई। झ्यालखानबाट निस्कँदा ऊ खुसी थियो, निकै निकै खुसी थियो यो पालिको दसैँ उसका निम्ति ऋण नलगाउने खालको भइदिएकोमा। त्यसैले छोरी र स्वास्नीका निम्ति उसले मन फुकाएर के किनेको थियो के। अर्के साईलाई लामो सास फेर्छ, उसलाई फेरि चुरोट खाने तलतल लाग्छ। तलतल त कहिले नदेखि लागेको थियो र जगतीको घर खोज्ने जमर्कोले गर्दा बिर्सिएको थियो। सम्झेकै भए पनि त्यता हुँदो त्यतातिर कुनै पसल खुलेको थिएन। अहिले भने ऊ उभिरहेको थलोभन्दा केही परबाटै छेउको घरमा राखिएको एउटा सानो पसल खुलिसकेको छ। अर्के साईलाई हत्तपत्त पुग्छ त्यो पसलमा। फेरि एकबट्टा चुरोट र सलाइ किनी खल्तीमा घुसार्छ एक खिल्ली चुरोट सल्काएर। चुरोटको सर्को तान्दा तान्दै उसको आँखा फेरि त्यही भव्य घरको ठुलो ढोकातिर चिप्लिन थाल्छ। ढोकाको दुवै छेउमा होचा होचा चिप घोटेका सिमेन्टे खाँबो, खाँबोमाथि छन् बिजुली बत्तीका दुईवटा भोगटेभन्दा पनि ठुला ठुला चिम। ढोका पनि ठुलो, घर पनि ठुलो, त्यस्तो घरमा बस्ने हुन सक्दछ मान्छे पनि ठुलो। ठुला मान्छेको ठुला घरमा नोकर चाकर पनि थुप्रै हुँदा हुन् कि ठेगान, त्यहाँ हुने नोकर चाकरहरूको अनुहारहरूको बिचमा झुनेर झुने पनि छन् कि? त्यो जहिरी जगतीले के पो हेर्छ पुऱ्यायो होला? अभावले चुइएकाले अवश्य अवश्य यस्तै कुनै ठुलो घरमा नोकरी लागेर बस्नु परेको होला उनीहरूलाई। चुरोटको सरको तान्दा तान्दै ऊ पसलेको अनुहारतिर फर्किएर सोध्छ, यो घर कसको हो नि दाई?
अर्के साईलाई तेरो विस्मय भरिएको आँखा चिप्लाउँदै भन्छ, आश्चर्य, तपाईँ जस्ता लाउरी दाईहरू त त्यस घरमा कति आउँछन् कति? जगतकाजीलाई नचिन्ने को होला र यो तीन सहर नेपालमा? ठुलाभन्दा ठुला मान्छेले पनि चिन्छन्, सानाभन्दा सानाले पनि चिन्छन्। त यो जगतैको घर हो? अर्के साईलाको जगती भन्ने शब्द सुनेर पसले हाँसिदिन्छ। आँसु तुरिएपछि फेरि अर्को ग्राहकतिर ध्यान दिन्छ, तर अर्के साईलाई पक्क झैँ परेर त्यो घरलाई टकटकी बाँधिरहन्छ। वास्तवमा उसलाई त्यो घर जगतैको हो भन्ने कुरामा विश्वासै हुन सकेको छैन। सानोतिनो घरमा भैँसी पालेर जीविका गर्ने जगतले मात्र 16 वर्षको बिचमा त्यस्तो छरिछाँट परेको घर बनाउन सक्छ भन्ने कुरामा हुन पनि कसरी विश्वास लिने हो गाँठे? हुनसक्छ यो जगते कोथे गोरोको जगते नहोला, कुनै अर्कै जगते होला। यो सहरमा जगत नाम भएका कति छन् कति? कुनैको नाम जगत विक्रम होला त कुनैको नाम जगत सिंह, कुनैको नाम जगतलाल होला त कुनैको नाम जगत प्रसाद। पछाडि जे जस्तो सुकै पुच्छर गाँसिए पनि अगाडि त हुन्छ उही जगते भन्ने तीन अक्षर। तर जेसुकै सोचे पनि अर्के साईलाई त्यो ठुलो ढोकालाई छाडेर न त अगाडि जान सकिरहेको छ न पछाडि फर्किन सकिरहेको छ। ती सबमध्येमा स्वयं उसले चिनेकै जगते पनि त हुनसक्छ, कुनै असम्भवको कुरा होइन। 16 वर्ष भने सानो समय पनि त होइन, एउटा युग नै हो। यसबीचमा के हुन सक्दछ? के 16 वर्ष अघि यो अरण्यको राजमार्ग थिएन, त्यसका वरिपरि अलि देखिरहेका यी घरहरू थिएनन्। तर अहिले नयाँ नयाँ घर, नयाँ नयाँ सडकले नयाँ किसिमको अस्तित्व लिएका छन् भने जगतेको अस्तित्वले पनि काँचिलो फेर्न सक्छ नयाँ किसिमले। अब हर्के साइलाको आँखामा जगतेको तस्विर चाहिँ बन्न थाल्छ। कोथेगोरो गाउँमा छँदा साँच्ची कसले आशा गरेको थियो र जहिले पनि घरबाट भागी भागी हिँड्ने जगतेले मात्र 26 वर्षकै उमेरमा त्यो पनि काठमाडौँ जस्तो सहरमा घर जग्गा जोड्न सक्ला भनेर? ऊ त हो पहिलेदेखिकै चोर र फटा मान्छे। गाउँबाट सहरतिर भाग्दा कहिले ऊ आफ्नै घरको बाकस फोर्थ्यो त कहिले पराई घरको। उसको त्यस किसिमको बानीमाथि घोरिनेहरू एक दिन यो मान्छेको झ्यालखान बास नभई छड्दैन है भन्ने गर्थे। छक्क पर्ने कुरा त के थियो भने झ्यालखानको बास त भएन, बरु गाँस र बास पो भयो सहरमा पनि। पछिल्लो पटक घरबाट भागेर गएको केही महिनापछि ऊ कोथेगोरो गाउँमा कुल्लीको नायकको रूपमा देखा परेको थियो। तिन्ताको ऊ निर्माण हुन लागेको कोदारी राजमार्गका निम्ति कुल्ली बटुल्न आएको थियो। जब उसका मातहतमा गाउँ गाउँका कुल्लीहरूले सडकका पिक र साबेल चलाउन थालेका थिए, त्यतिखेर गाउँका केही बुद्धिसम्मत चेतनाहरूले दुई चार दिनको फुर्ती त हो नि भनेका थिए। उनीहरूको टिका टिप्पणीमाथि मात्र मुस्कुराइदिएको थियो जगतेले। त्यसको केही महिनापछि ऊ ढुवानी गर्ने ठेकेदार बन्न पुगेको थियो काठमाडौँमा घर जग्गा समेत जोडेर। यो कुराले तिनताका अरूलाई त परै जाओस्, स्वयं हर्के साइलालाई पनि विस्मयमा डुबाइदिएको थियो। बातै पछि फिस्स फिस्स मुस्कुराउने जगते आफ्नो कुरालाई बलियो तुलाउन पच्च पच्च क्रिया खाने गर्थ्यो। ठुल्ठुला टाउकीहरूका अगाडि पनि, साना सानाहरूका अगाडि पनि। अपराध गरे पनि आफ्नो अपराधलाई अपराध नठान्ने जगतेबाट साँच्ची के पो हुन सक्दैन? शब्दको जाल बुन्न कति सिपालु, रूपक बाँध्न पनि सिपालु, आफूलाई पर्यो भने कोरीको पाउ मल्न पनि सिपालु, आफ्नो काम फत्ते भएपछि आफ्नो अहमलाई धरराको टुप्पैसम्म पुर्याउन पनि सिपालु। जब युगले नै यस्तै सिपालुहरूको पक्ष लिइरहेको छ भने उसले त्यस्तो घर बनाउन नसक्ने कुरा पनि त भएन नि। सम्भव छ, सबै कुरा सम्भव छ। कुल्लीको नायकी हुँदा प्रत्येक कुल्लीसँग प्रतिदिन एक एक रुपियाँ दस्तुरी असुल गर्न सम्भव भए जस्तै चोरी चकारीले धन जम्मा हुन सक्ने कुरा पनि त सम्भव छ। हाकिम साहेबहरूको इसारामा कुल्लीको हाजिरीमा कल्पित नामहरू लेखी खुट्टा र हातका साराका सारा औँलाहरूको छाप ठेसाई दिनको सयौँ सयौँ सरकारी सम्पत्ति आफ्नो खल्ती दाखिल गर्ने कुरा सम्भव हुन्छ भने त्यस्तै किसिमले अरू धेरै धेरै भन्दा पनि त सम्भव हुन सक्दछ। हर्के साईलाई भित्रका तर्कनाका छालहरूले यतिखेर राम्ररी पुष्टि पाइसकेको पनि हुँदैन। यत्तिकैमा एउटा नयाँ जापानी कार त्यो ठुलो ढोकातिर रोकी हर्न बजाउन थाल्छ। सम्भवतः घरधनीले ढोका पालेको व्यवस्था गरेको छैन क्यारे। हर्के साईलाको आँखाले ड्राइभर सिटमा बसेको एउटा आकृतिलाई टिप्न चाहिँ थाल्छ। त्यो आकृतिको शरीरमा महँगो खालको सुट छ अनि आँखामा छ कालो खालको चस्मा। कपालका रौँ घुमाउरो पारिएका छन्। ओठमा च्यापिएको फेटावाल चुरोटबाट धुवाँ उडिरहेको छ। त्यो सुटले हरेक साईलाको आँखालाई धोका दिन सक्दैन। त्यो कालो चस्मा र क्लब लगाएको बाबरीले पनि हर्के साईलालाई धोका दिन सक्दैन, न त उसको ओठमा च्यापिएको फेटावाल चुरोटले नै धोका दिन सक्दछ। ऊ उही जगते हो जो कोथेगोरोमा छँदा उसको बाबुले काठमाडौँका आफ्ना मालिकहरूसँग मागेर ल्याएको जडाउरी कोट प्यान्ट लगाएर आफ्ना दौतरीहरूको बिचमा धक्कु छाडी हिँड्ने गर्थ्यो। उसको बाबु शेषे मुखियालाई गाउँका धेरैजसो जिब्राहरू सर्प बाजे भन्ने गर्थे। शेषे बाजे कसैलाई मुद्दा लगाइदिन बेरै मान्दैनथे, त्यसैले सबै थरहरी थिए उनीदेखि। चार पाँचवटा मुद्दा नबोकेको त वर्ष नै हुँदैन थियो। अपिलहरूको तारेकमा काठमाडौँ जाँदा खानीखोला पारी जङ्गलमा टिपेका सालका पात, खानीखोलामा ढुवानी थुनी मारेका असला माछाका सुकुटी, केरा र चुकमिलो आदिको कोसेली लैजाने गर्थे। फर्किएर आउँदा भारीमा पुराना लुगाफाटा पनि हुन्थे। जे होस् उनी गरानिया मानिन थालेका थिए काठमाडौँकाहरूको सम्पर्क र मुद्दा लगाइदिन सक्ने शक्तिले गर्दा। जगती थियो उनको ल्याइते कान्छीपट्टिको छोरो। अर्के साईलाई मोटर अगाडि ठिङ्ग उभिएर दह्रो स्वरमा भन्छ, ए ड्राइभर साहेब, चिन्नुभयो मलाई? म पनि तपाईँको गाउँको हुँ। तर जगती मानव उसलाई सुन्दैन।
हिजोआजको जगतेले भारी बुढीतिर ध्यान दिने बानी छाडिसकेको छ। हिजोआज त ऊ 3-star होटलको मालिक भएको छ। उसको होटलको काउन्टरमा डलर सटाई हुन्छ। त्यसको अतिरिक्त उसले कन्स्ट्रक्सन कम्पनी खोलेको छ, जहाँ कैयन इन्जिनियरहरू उसको तलब खाएर काम गर्छन्। जवाफमा ऊ मात्र आफ्नो हातले च्यापेको फेटाबाल चुरोटको धुवा उडाइरहन्छ। हर्केसानालाई झन् साह्रो रिस उठ्छ। उसको स्वर पहिलेको भन्दा पनि कठोर हुन्छ। के उडाइरहनुहुन्छ चुरोटको धुवा ड्राइभर साहेब? हेर्नुहोस् त, यतिखेर मेरा हातखुट्टा तपाईँका जस्तै स्वतन्त्र छन्। के फेरि यसलाई जेल र हातकडी हाल्ने कोसिस गर्नुहुन्न? अब झसङ्ग हुन्छ जगते। उसले आफ्नो अगाडि हर्केसाइला होइन, हर्केसाइलाको रूपमा एउटा प्रेत उभिरहे चाहिँ लाग्न थाल्छ। वास्तवमा उसले उसको उपस्थितिको सम्भावना बारेमा विचारै गरेको थिएन, कहिले पनि विचार गरेको थिएन। त्यो स्वरलाई त उसले त्यही दिन मरिसकेको ठानेको थियो, जुन दिन हर्केसाइलालाई जिल्ला अदालतले कैदको सजाय तोकिदिएको थियो। फेरि मरिसकेकाहरूले कसले पो परवाह गर्ने? मर्नेहरूलाई लिएर उत्तेजित हुने बतास पनि त बगेको छैन नि। बतास त बगेको छ कण्ठमा बल हुनेहरूको र असमयमै मयूर नचाउन सक्नेहरूको पक्षमा। बतास त बगेको छ आफ्नो नारामा आकर्षण भर्न सक्नेहरूको पक्षमा र बतास त बगेको छ ती सबै सबैको पक्षमा जसले अदृश्य चक्रव्यूह रचना गर्न सक्दछन्। मानवताको नाममा फेरि त्यसमा मानवतालाई नै फसाएर त्यसको हत्या गरिदिन सक्छन्। हर्केसाईलाई जस्तो कङ्काललाई साँच्ची कसले पो सम्झिरहन्छ र? कङ्काल त सम्झिने कुरो होइन, सके त्यसै नसके पेट्रोल खनाएर भस्म पारिने वस्तु पो त हो बियो रचनाहरूको नजरमा। तर यतिखेर उसलाई कुनै कुनाबाट बिजुली खसे चाहिँ भान हुन थाल्छ। हो, ऊ हर्केसाईलाई प्रति लापरवाह हुन लागेको थियो। लापरवाह हुन सकेकोले नै उसले फेरि फेरि चोरीको योजना बनाउन सकेको थियो, पहिलेको भन्दा पनि बलियो किसिमले। बारम्बारको चोरीको सफल अभियानपछि उसले 12 मासे खेलाउन थालेको थियो। त्यसपछि उसले फेरि ठुल्ठुला अधिकारीहरूलाई थैली र स्वास्नी मान्छे कोसेली टक्राई टक्राई ठुलो ठुलो ठेक्का र कालोबजार गर्ने धन्दा गरेको थियो। उसको प्रत्येक प्रयासले उसलाई सफलतातिर धकेले पनि हर्केसाईलाई कि स्वास्नी झुनेला भने बिर्सन सकेको थिएन उसले। समय समयमा उसको अन्तस्करणको पटमा झुनेका आँखा गरुड पुराणमा वर्णन गरिने यमराजका आँखा चाहिँ डराउने किसिमले उधाउने गर्थे। सत्य सत्य ढाँटेको होइन, ढाँट्नुपर्ने खण्ड पनि छैन। झुनेको सम्पूर्ण अस्तित्वले उसलाई समय समयमा लखेट्ने गर्थ्यो, साक्षात यमदूतहरूकै अस्तित्वले लखेटे जाए। उफ, कस्तो विभत्स भएको थियो झुनेको अनुहार। झ्यालबाट कसेकी झुने रगतै रगतले रात दिएकी थिए। उसको टाउको फुटेको थियो र गिदी छताछुल्ल भएको थियो। उसको मृत अनुहारमा टाँसिएका दुई आँखामा ओहो कस्तो घृणाको रङ थियो, कस्तो आक्रोशको रङ थियो। पुलिस र सरकारी वकिलले जाँच गर्दा त्यस अनुहार अगाडि टिक्नै सकेको थिएन। ऊ सन्तासले त्यसै त्यसै हानिएर जाति नै भयो, उसको होस गुम नभएको पनि। होस गुम भएको भए सम्भवतः उसको धनले उसको झ्याल खान जाने सम्भावनालाई निश्चय पनि छेक्न सक्ने थिएन। उसले ज्यादै विनित किसिमले भनेको थियो, चुच्चुच्च, यो झुनेको यस्तो गति होला भनेर के थाहा पाउँ इन्स्पेक्टर साहब? मैले अन्तर्यामी हुन सकेको भए त्यसमाथि के खाँचोले दया गर्थेँ? कहिले नै निकालिदिने थिएँ घरबाट, पैसा भए यस्ता काम गर्नेहरू कति आउने थिए। तर इन्स्पेक्टर साहेब, भिरबाट लड्ने गोरुलाई कसले पो काँध थाप्न सक्छ र? लौ म हो कि होइन भन्नुहोस् त इन्स्पेक्टर साहेब। लोग्ने डाका मुद्दामा झ्यालखान परेको खबर थाहा पाएपछि यो झुनेले 2-2 आत्महत्या गर्न कोसिस गरेकी थिए। एकपल्ट खुकुरीले सेरिने कोसिस गरी, दोस्रोपल्ट डोरीले फाँसी लगाउने कोसिस गरी। यो कुराको साक्षी इन्स्पेक्टर साहेब, यो बले छ, यो चैते छ। पहिलो र दोस्रोपल्ट मौकैमा देखिहालेर पो के गर्नु, यसरी हाम फालेर मर्नु लेखेको रहेछ यसलाई। मैले यस घरमा तला थपेको त यो काण्ड हुन पो लेखेको रहेछ इन्स्पेक्टर साहेब। अब यो बिच्छुकी घरलाई राख्नै सक्दै राख्दिनँ। आफ्नो बयान समाप्त गरेर ऊ साँच्चै नै त्यो मृत्युले अफसोस माने चाहिँ टाउको निहुराएर बसेको थियो। तर यथार्थ स्थितिको साक्षीको एक्लो फाँटको घर, रातको समय, त्यसमाथि झुने गरिब, वस्तुतः झुनेले आत्महत्या गरेकी थिएन, झुने मारिएकी थिए। आफ्नो बयानमा जे भने पनि जगतको अन्तस्करणले भने त्यो विभत्स सत्यलाई सत्य सत्य पचाउन सकेको थिएन। झलझली सम्झिरहेको थियो उसले। हर्केसाईलाई खोरमा थुनिएको भोलिपल्टै भैँसीको बकारो स्वर्न आएकी झुनेले सोधेकी थिए, झुनेको बा कहाँ जानुभयो बाबु? राति केही नभनी निस्कनु भएको थियो। राति त फर्किनु भएन, यतिखेर त फर्किनु पर्ने हो। अब हर्केदाई फर्कँदैनन् भाउजू, जवाफ दिएको थियो उसले। आत्तिएर सोधेकी थिए झुनेले, किन, के भयो बाबु, मोटर सोटरले त किचेन? मोटरले किचेन भाउजू, तर तपाईँका निम्ति भने बो छाड्नुहोस्, त्यस्तो धोकेबाजको कुरा के गरौँ भन्दैमा शरम लाग्छ मलाई त। भन्नुहोस् न भन्नुहोस्। के भन्नु भाउजू, खुसीको कुरो भए पो सुनाउनु, दुःखको कुरा के सुनाउनु? मैले कुनै न कुनै दिन सुनिहाल्नुभयो होला नि अरू कसैबाट, कुरा थाहा पाउनेहरूको कानहरूको के कमी र? श्रुति सम्वेगमा अहिले तपाईँले सुनिरहनु भएको वाचन दौलत विक्रम विष्टको उपन्यास भोक र बित्ताहरूको वाचन हो। झुनेले भने, मेरो बिन्ती छ, भन्नुहोस् न बाबु। कसरी भन्नु भाउजू, हर्के दाईले तपाईँलाई धोका दिए भनेर कसरी भन्नु, तपाईँमाथि विश्वासघात गरे भनेर? यस्तै स्वर्गकी अप्सरा जस्तै स्वास्नीलाई छाडेर कुन छातीले त्यो केटीलाई टिपेर 4 भन्ज्याङ काट्न सकेको होला? म त भन्छु हर्के दाईको फुटेको आँखा, फुटेको आँखा नभए जाबो त्यस्तीलाई टिपेर सुइँकिने थिए।
ठट्टा गर्नु त भए होइन बाबु। के ठट्टा गर्थेँ भाउजू, म रिजाउँ ठट्टा गरेको भए। तर मलाई लाग्छ भाउजू, त्यो केटीले हर्के दाईलाई पैसा देखाएर फकाएकी हो अरे। पैसाको तीन नेत्र भन्छन्। पक्कै हो र, म आफै छक्क परिरहेको छु भाउजू। त्यो केटी तपाईँको खुट्टामा पनि बाँध्न सुहाउने खालकी छैन। खत्तम हो, अलि चटरपटर गर्छे। के देखेर चार भन्ज्याङ नै काटेका होला नर्के दाईले तपाईँ जस्तो अप्सरालाई छाडेर। पैसा मात्र त सबै कुरा होइन नि, त्यस्तो विधि नै मन पऱ्यो कि भए घरमा ल्याएको भए पनि त भइहाल्थ्यो नि। लाठो लिएर धपाउनुहुन्नथ्यो क्यारे तपाईँले। जगतेको कुरा सुन्दा सुन्दै झुनेका आँखाबाट आँसु बरबरी झर्न थालेका थिए। त्यो आँसुमाथि मनमनै मुसुकको मुस्कुराइदिएको थियो जगते। उसले फेरि भनेको थियो, लो तपाईँ त रुन पो थाल्नुभयो, त्यही रुनु होला भनेर त नभनेको। अब रुन्न, उसले फरियाले आँसु पुस्दै भनेकी थिए फेरि। जगतेले भन्यो, त्यही त भाउजू, भाउजूको मन दाईमाथि, दाईको मन त्यस्तीमाथि। तर धन्दा नमान्नुहोस् भाउजू, म छु नि, म हुन्ज्याल के को धन्दा तपाईँलाई। एक दिन नाका चाल्या हुनुपर्छ तपाईँको शरण पर्न, त्यस्तीसँग कति दिन टिक्लान् र। तर झुनेका आँखामा झन्झन पो आँसु पलाएका थिए। नरुनुहोस् भन्दा भन्दै जगतेले आफ्नो खल्तीको रुमाल झिकी एकाएक उसको आँसु पुछिदिएको थियो। लोग्नेको धोकाको कथाले त्यसै त्यसै पिल्सिरहेकी झुनेले त्यतिखेर उसको विरोध गर्न सकेकी थिएन। विरोध गर्ने पनि विचार आएन उसमा। त्यस घटनाको दुई चार दिनपछि उसले आफूभित्र उसप्रति त्यसै त्यसै माया उर्ले चाहिँ हाउभाउ देखाउँदै भनेको थियो, तपाईँ मलाई आफ्नो सम्झिनुहुन्न क्यारे भाउजू। आफ्नै त सम्झेकी छु नि, अरू को छ र मेरो यहाँ। आफ्नो सम्झेको भए भाउजू त्यो पार्टीको झिटीगुम्टा लिएर तपाईँ यहाँ बस्न आउनुहुने थियो। भन्नुहोस् त, तपाईँ एक्लै स्वास्नी मान्छे, फेरि त्यो पार्टी एक्लासै ठाउँमा, त्यहाँ जो पनि आउन सक्छन् केही भयो भने। जगतेको त्यो कुराले निकै निकै प्रभावित भएकी थिए जुने। फेरि त साँझतिर झिटीगुम्टा लिएर फेरि त्यही घरमा आएकी थियो जुन घरबाट केही वर्ष अगाडि गएकी थिए। तिन ताकको जगतेको आँखाको रियाललाई ठ्याम्मै बिर्सिदिएकी थियो उसले मानसिक अशान्तिको कारणले गर्दा। बरु त भन्न थालेकी थियो उसले, जगतेको आँखा दोषी होइन, उसको मन नै दोषी। तर जगते उसको आँसु पुस्दा पुस्दै उसलाई सुमसुमाउनु पुगेको थियो। फेरि त एक दिन राति दुस्साहस देखाउन नै पुगेको थियो। नचाहँदा नचाहँदै पनि उसको नारीत्वमा डाका परेपछि ऊ मणिहीन सर्पझैँ भएकी थिए। पश्चातापको बुमरीमा त्यसै त्यसै भत्भत्ते कि उसले आत्महत्या गर्ने चेष्टा नगरेकी पनि होइन। सबभन्दा पहिलोपल्ट आत्महत्या गर्न चाहेकी थिए उसले एउटा चुप्पी आफ्नो छातीभित्र धसेर। तर त्यति बेला उसकी सानी जुने कहालिएर रोइदिएकीले उसले त्यो चुप्पीको साटो जुनेलाई चपक्क समातेकी थिए। फेरि जुनेलाई छातीमा समातेर रात रातभरि रोइरहेकी थियो। एकपल्ट होइन, दुईपल्ट होइन, कैयनपल्ट आत्महत्या गर्ने प्रयत्न गरेकी थिए उसले। तर हरेकपल्ट उसको त्यस किसिमको बाटोमा पर्खाल बनेकी थिए जुने। एकाएक हर्के सैलाको उपस्थितिले जगतेको मानसमा माथि उल्लेखित सबै सबै घटनाको तस्विर खिचिदिन्छ। तर ऊ भावुकताले किच्चेको किच्चेकै हुने पक्षमा छैन। त्यसलाई पचाउने चेष्टा गरे चाहिँ ऊ फेरि पनि मुस्कुराइदिन्छ। आजसम्म पनि त्यही मुस्कान, हर्के सैलालाई फेरि जङ्ग चल्छ त्यो मुस्कानसँग। तर हर्के सैलाले घृणालाई अभिव्यक्त गर्न पाएको थिएन जगते मोटरबाट ओर्लिन्छ। उसको खुट्टामा लामो कुर्कुच्चवाल जुत्ता छ अनि नाडीमा छ महँगो खालको सुनौला घडी। उसले लाएको लुगाबाट उडिरहेको अत्तरको बासना हर्के सैलालाई छोई छोई फिजिन चाहिँ थाल्छ। आफ्नो हातको फेटावाल चुरोटलाई फुत्त फ्याँकेर जगते आफ्नो दाँत मिलमिलाउँदै भन्छ, ओहो हर्के दाई तिमी पो, कुन चाहिँ तोरीलाउरी आइपुग्यो भन्ठाने मैले त, आऊ न मोटरमा भित्र जाउँ। मोटर चढ्नु परेको छैन मलाई। तिमी पनि भो हर्के दाई, भित्र त जाउँ, यत्रो वर्षपछि भेट भएको, चिया छमेना खाउँ, दुःख सुखका कुरा गरौँला सुविस्ताका साथ। हेर्नुहोस् काजी, भित्र गए पनि कुरो उही, बाहिर गए पनि कुरो उही, लामो कुरो गर्न आएको पनि होइन, मेरो जान बच्चाको हेरविचार त गर्नु नै भएको होला त्यसैले। त्यही त कुरा छ हर्के दाई, आफ्नो वाक्यलाई बिचमै भाँचेर चुरोट खल्तीबाट सिगरेट केस झिक्छ। हर्के साईलाईतिर बट्टा बढाउँदै भन्छ, चुरोट त खाने गरेकै होला। यस्तो फेटावाल चुरोट खाने बुद्धि छैन मसँग काजी। बुद्धिमानहरूको खुराकमा हामी जस्ता तिग्रीले खान थाल्यो भने फेरि बुद्धिमानहरूले के खाने जब आफ्नो जगते स्वयं एउटा चुरोट सल्काउँछ। हर्के साईलाई फेरि भन्छ, अँ त काजी, झुनेर जुने कहाँ छन् त, तिनताका त बडो मायालु वेटो पल्नु भएको थियो, माया त पाएकै हुनुपर्छ उनीहरूले। खै के भन्नु हर्के दाई, के को जिब्रो चपाई गाँठे, मैले तपाईँलाई चिनेको छु, तपाईँले मलाई चिन्नु भएको छ, त्यो पनि नाङ्गो किसिमले, फेरि पर्दा किन नि, भित्र त जाउँ, उसले भन्यो। पहिले भन्नुहोस् न अनि भित्र जाने कुरा आउँछ, भित्रभित्र भन्दैमा बिग्रेको कुरो भए सप्रने होइन, चप्रेको कुरो भए बिग्रने होइन, जहाँसम्म विचार गर्छु कुरा त बिग्रेकै होला,
कुरा त्यस्तै छ अर्के दाई, के भन्नु, भन्न लाज लागिरहेछ। साँचो कुरा भन्छौ भने अर्के दाई, त्यस्तै बेइमानी स्वास्ने मान्छेको कुरै नसोध मसँग। आच्छे, के कुरा गर्नुभयो गाँठे? तपाईँसँग नसोधे अरू कोसँग सोध्ने? खोरमा छँदा दिनदिनै आएर के भन्नुभएको थियो तपाईँले, बिर्सनु भयो? बोल्दा बोल्दै हर्के साईलाई अनुहारमा नेल र हत्कडीको रङ नै रङ देखा पर्न थाल्छ। जगतेलाई आफ्नो छातीभित्रको कुनै कुनामा कम्प फुटेज अनुभव हुन थाल्छ। फेरि पनि आफ्नो कमजोरी उद्घाटन गर्ने पक्षमा छैन ऊ। आखिर हो त हर्के साईलाई उसले खेलाएको मान्छे, उसको हात फलाम जस्तै सारो भए पनि। मैले बिर्सिएको छैन हर्के दाई, कुनै कुरा बिर्सिएको छैन। जगत रोगी बाँदरको जनावर तुल्याउँदै भन्छ, भाउजू प्रसन्न होलिन् भनेर हेरी के गरिनँ मैले। झुटो बोलेको भए मरिजाउँ हर्के दाई, साक्षात पशुपतिनाथ साँच्ची भइबक्सिन्छ। खानपिनको व्यवस्था गरिदिन कि, लत्ता कपडाको व्यवस्था गरिदिन कि, रुपियाँ पैसाको व्यवस्था गरिदिन कि, आफ्नै दाजुको स्वास्नी भए पनि कसैले त्यति साह्रो मद्दत गर्दैनथ्यो, त्यो त मै थिएँ र। अनि तर हर्के दाई, स्त्रिया चरित्रम पुरुषस्य भाग्यम, दैवो नजानती कुतो मनुष्य, सुख सुविधाले मात्र कहाँ पो चित्त बुद्ध रहेछ र स्वास्नी मान्छेको जातलाई। सत्य सत्य हर्के दाई, तिमीलाई बिर्सेर भाउजू त्यसरी पोइला जालिन् जस्तो लागेको थिएन। के भने आयो, झुटो बोले अब मरिजाउँ, पशुपतिनाथ साँची छन् हर्के दाई। एउटा टुइँके लाउरी टिपेर डाँडो काटेँ, के थाहा पाऊँ मैले त्यसो गर्लिन् भनेर। शङ्कासम्म पनि थिएन मेरो मनमा, यसो सुईको पाएको भए घाँस काट्न जान नै बन्द गरिदिने थिएँ। कुनै न कुनै तरिक बलले त्यो बज्या लाउरीलाई थुन्न लगाइदिने थिएँ म। कुरो उही मलाई वकिल राखिदिन्छु भने जस्तो त होइन। वरे हर्के दाई, के कुरा गरे तिमीले, मैले तिम्रो निम्ति थैली नखोल्याउँ र। तर भाग्य नै विपरीत भएपछि मान्छेको के लाग्दो रहेछ र। मुद्दा फैसला हुने दिनका निम्ति जुन वकिल व्यवस्था गरेर म ढुक्क भएको थिएँ, हेर न उसलाई त त्यही दिन घाटो पो लगेछन्। लौ भन हर्के दाई, त्यस कुरामा मेरो के पो दोष? मुटु भरि भरि हजारौँ लाखौँ काँडा कसैले घोचिदिए चाहिँ अनुभव हुन थाल्छ अर्के साइकललाई। तर फेरि पनि जगतले कैफियत दिनु बन्द गरेको छैन। उसको स्वर झन्झन चिप्लो र बेसारे हुँदै गइरहेको छ। तर अर्के साइललाई लाग्छ जगतले कैफियत दिइरहेको होइन, बरु त उसलाई चपक्क समाइ हजारौँ हजारौँ टुक्रा पार्दै गइरहे चाहिँ। हजारौँ हजारौँ टुक्रा पारेर फेरि हजारौँ हजारौँ भोका कुकुरहरूका बिचमा मिल्काउँदै गइरहे चाहिँ। पीडाको भेलमा मानौँ डुब्छ अर्के साइला, तर निमेषमै उसको अनुहारको रङ उसले झ्यालखानामा भोगेको नेल र हत्कडीको रङ झैँ कालो हुन्छ। फेरि त उसको शरीरका नसा नसा उसले झ्यालखानमा भोगेको फलामे सिक्री झैँ तन्कन थाल्छन्। उसको अनुहार फलाम झैँ कठोर हुन्छ, उसका हात र हातका औँलाहरू फलाम झैँ कठोर हुन्छन् र उसको सिङ्गो शरीर नै फलाम झैँ कठोर हुन्छ। त्यो इस्पाती रङको टलक जगतेको मुटुलाई छोई छोई उसको बेसारीपनको सम्पूर्ण पर्खाललाई भत्काउन थाल्छ। त्यसै त्यसै उसलाई लाग्न थाल्छ उसको अगाडि हर्के साइलाको अस्तित्व होइन, जुनेको अस्तित्व झन्झनाइरहे चाहिँ। उसलाई लाग्छ हर्के साइलाको अनुहार होइन, रगतले भिजेर विभत्स भएको जुनेको अनुहारले पैसाचिक झिल्का उडाइरहे चाहिँ। हर्के साइलाको कठोर हात जगतेको घाँटीलाई ताकेर अगाडि लम्कन थाल्छ, उसको जीवनका साराका सारा उज्यालो पक्षलाई बाँचिदिने। उफ, यही घिनलाग्दो अनुहार न हो, कस्तो घिनलाग्दो घाँटी, निचोरेर समाप्त गरिदिनु नै पर्ने खालको जस्तो। हर्के साइलाको हात मानौँ जगतेको घाँटीमा कसिँदै जान चाहन्छ। सन्त्रासले लखेटेको जगतका आँखा लुलिन्छन्, जिब्रो लुलिन्छ, लुलिँदा लुलिँदै ऊ यसरी लुलिन्छ कि ऊ हातले च्यापेर मारिने वस्तु होइन, बुटले कुल्चेर प्याच्च पारिने किरा झैँ लाग्न थाल्छ। ऊ एउटा साह्रै साह्रै घृणित किरा चाहिँ लाग्दै गइरहेको छ। हर्के साइलाभित्रको कवि अनुहारको कैदीले उसको बुद्धिसम्म चेतनालाई झस्काइदिन्छ। किराहरूमा अल्झेर आफ्नो ठुलो ताकलाई कैदी तुलाउने पक्षमा छैन ऊ। सानो सानो सुखको झ्यालखानमा कहिलेदेखि कैद छ ठुलो लक्ष्य। ठुलो ताकको पहाडलाई उचालिरहेको काँधलाई यति छिटो खिया लाग्ने स्थिति जन्माइदियो भने ती आँखाको विनाश साँच्ची कसरी गर्ने? जुन आँखाले दिनदिनै हजारौँ हजारौँ जगती वृत्तिलाई जन्माउँछ त्यसलाई प्रोत्साहन दिने गर्छ। जगतेको घाँटी ताकेर क्रमशः सर्दै गएको उसको हात जगतेको घाँटीसम्म पुग्दा नपुग्दै चिसिन्छ। उसको हातले त शक्ति बटुल्नु पो परेको छ त्यस किसिमको प्रवृत्तिको विरोधमा। उसको अनुहारमा उदाएको नेल र हत्कडीको रङ नै रङ फेरि अनुवाद हुन थाल्छ स्वाभाविक रङमा। ऊ जगतेलाई छाडेर फेरि त्यो पारीलाई ताकेर क्रमशः बुट बजाउँछ र बजाउँदै जान्छ। जाति भयो, जगतेले शङ्का गरे जस्तो कुनै किसिमको दुर्घटना घटेन।
सन्तासको यो क्षणलाई भोग्नु परेकोमा जगती साह्रै साह्रै थक्क छ। उसले हर्के साइलालाई चिने नचिने गरिदिएको भए पनि त हुन्थ्यो नि। उसको वैभवको अगाडि किरा चाहिँ देखिने त्यो छुसीसँगको विगतलाई उफ, किन पो पचाउन नसकेको होला उसले। त्यस किसिमको स्थितिलाई दिनदिनै हत्या गर्दै आएकै त थियो भनेर फेरि आजै ऊ किन पो कमजोर हुन पुगेको ल भइगयो उसलाई देख्यो रे, देख्दैमा मोटरबाट नओर्लिएको भए पनि त हुन्थ्यो नि। जगती सोच्छ यस किसिमको सन्तासित स्थितिबाट मुक्ति त पाउने उपाय गर्नुपर्छ, उसले चाहे फकाएर होस् चाहे सडाएर। ऊ फेरि मोटरको हर्न बजाउन थाल्छ तारन तार, बल्ल एउटा चाकर अनुहारले ढोका खोलिदिन्छ। जगती पहिले त त्यो अनुहारतिर झोकिन्छ, फेरि हर्के साइलामाथि नजर राख्ने काम सुम्पिएर ऊ मोटर लिएर भित्र बस्छ। त्यो मक्किँदै गएको अनि चर्किँदै गएको पार्टीमा बस्ने भूत, त्यो भूत जसको छायाले कोटेश्वर भेगका दुई तन्नेरी छाद्ने र छेर्ने रोगले ग्रसित भएका थिए, त्यो भूत जसको आकृतिले रगतै बान्ता गरेको थियो ती दुई तन्नेरी मध्ये एउटाले, त्यो भूत हर्के साइलासँगको प्रत्यक्षले हर्के साइलाको पुलिसको आभास उडाइदिने वेशभूषाले साह्रै साह्रै तर्साइदिएको थियो। हो, ऊ तर्सिएको थियो खाकी लुगासँग, खाकी लुगाको बुट जुत्तासँग र प्रहरी भन्ने नामसँग। पुलिसको बुटले बसाइदिएको निलडाम यतिखेरसम्म पनि मेटिएको छैन उसको पिठ्यौँबाट। त्यो भूत हो चन्द्रे। हर्के साइलाको खाकी लुगासँग तर्सिएर भागेको चन्द्रे खेतका आली आलीमा दगुर्दा दगुर्दै माइत घर पुग्छ। माइती घरबाट दगुर्दा दगुर्दै उके भद्रकालीको मन्दिरमा पुग्छ। तब उसलाई आफ्नो खुट्टाको जोर्नी जोर्नी फुस्किए चाहिँ अनुभव हुन थाल्छ। शरीरको हाड हाड त्यसै त्यसै चट्किए चाहिँ अनुभव हुन थाल्छ। सत्य भएन होला, अब त चन्द्रेलाई खुट्टा लतार्नेसम्म पनि हिम्मत हुँदैन। पछिल्लो तिन दिनदेखि ऊ यस्तै किसिमले दौडिएको छ। साँगा पुलिसले उसलाई चोरीको बात लगाएर समातेको थियो। फेरि मज्जासँग बुटले गोदेर दुवै हात डोरीले मसक्क मस्काई एउटा खाँबोमा बाँधी डल्याइएको थियो। राम्रै भयो राति उनीहरूलाई रक्सी लागेको पनि। रक्सीको नसाले लट्ठेको बेला पारी उसले राति उनीहरूको कुखुराको मासु काटी, त्यहीँ गुडुल्काइदिएको चुलेसीले एनकेन आफ्नो हातमा बाँधिएको डोरी काटी, त्यहाँबाट सुइँकुच्चा ठोकेको थियो। रातको अँध्यारोमा दौडदा दौडदै ऊ भातगाउँ आइपुगेको थियो। भातगाउँबाट दौडदा दौडदै ऊ फेरि ठिमी आइपुगेको थियो। ठिमीबाट पनि खेतबारीको आली नै आली समातेर दौडिएपछि अन्त्यमा ऊ आइपुगेको थियो त्यो एक्लासे पार्टीमा। एकान्त स्थान, एक्लासे पार्टी, रातको पहिलो प्रहर दगुर्दा थाकेको ऊ केही सोच विचारै नगरी उसका खुट्टा सोझिएका थिए त्यो पार्टीभित्र। रात कुनै विघ्न बाधा नपरी कटेकाले भोलिपल्ट पनि बास बस्न रोजेको थियो उसले त्यही पार्टीलाई। ऊ मन्दिरदेखि दायाँपट्टिको खुला पार्टीको फलैँचामा थ्याच्च बसिन्छ। बिजुलीको हलुका किसिमले उज्यालोले त्यतातिर रातले जमाइदिएको अँध्यारोको चोइटा चोइटा उखेलिदिएको छ। तर चन्द्रे मानौ राम्रोसँग केही देख्दैन। उसको आँखाको हेर्ने शक्ति तिर्मिराए झैँ लाग्न थाल्छ। चाँची भएन होला, अब फेरि त्यो पार्टीलाई पनि छाडेर दगुर्ने आँट गर्न सक्दैन ऊ। फेरि पुलिसले उसलाई च्याप्प समातेर उसको शरीरमा किलै किला भएको बुट बर्साउँछ भने ऊ उठ्न सक्ने छैन। उसको जिउ छिया छिया पर्छ नै भने पनि ऊ उठ्न सक्ने छैन। पुलिसले समाएर चुट्ने कुरा त परै जाओस्, त्यो पार्टी नै भत्किएर उसलाई पुरी नै दिन्छ भने पनि ऊ भाग्न सक्ने छैन। एक डेग पनि खुट्टा चाल्ने पक्षमा छैन ऊ यतिखेर। जे जे पर्छ परोस्, जे जे हुन्छ होस्। दौलत विक्रम विष्टको उपन्यास भोक र भित्ताहरूको तेस्रो श्रृङ्खला तपाईँ सुन्दै हुनुहुन्थ्यो। तेस्रो श्रृङ्खला हामीले आज यसको 46 पृष्ठमा ल्याएर रोकेका छौँ। अर्को साता यसको 4 श्रृङ्खला सुन्नेछौँ। दौलत विक्रम विष्टको भोक र भित्ताहरू श्रुति सम्वेगमा कस्तो लाग्दैछ हामीलाई प्रतिक्रिया दिनुहोला। SHRUTI shruti@unn.com.np हाम्रो इमेल ठेगाना हो। हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथी सशिन्द्र गौतम र म प्रस्तुता अच्युत घिमिरे बिदा चाहन्छौँ। नमस्कार, शुभरात्री।